भगवान बुद्धको शिक्षा गाह्रो त छैन नि। फेरि नबुझेर मात्रै किन गाह्रो भयो? नबुझेर। यो संसारमा सबै कुरा किन दुःख भयो, किन गाह्रो भयो? एकजना आनीले भन्नुभएको थियो, नबुझेर रे। मलाई सबै गाह्रो, सबै दुःख, सबै समस्या, पीडा, दर्द जुन मलाई अनुभव भयो, त्यो केले भयो, किन भयो भन्दा नबुझेको कारण। नबुझ्दा सबै गाह्रो हुन्छ, बुझ्यो भने मृत्यु पनि सहज। बुझ्यो भने मृत्यु इन्लाइटनमेन्टको कारण। त्यसको मतलब बोधि ज्ञान प्राप्त गर्नेको कारण। त्यसको मतलब बुद्धसँग कनेक्ट अथवा बुद्धसँग साक्षात भेट्ने मौका, गुरु रिम्पोछेसँगै भेट्ने मौका, त्यो सबैभन्दा सुनौलो अवसर, सुनौलो मौकालाई मृत्यु भनिन्छ। बुझ्नेको लागि, नबुझ्नेको लागि सबैभन्दा भयावह। यसको म दुईटा मात्र कुरा राख्छु मृत्युको बारेमा। सबै डर, सबै भय कहाँबाट आयो उसो भए भन्दा डिजायर। भगवान बुद्धले सिकाउनु भएको 84,000 भन्दा बढ्ता ज्ञान शिक्षा छ। 84,000 भन्दा बढ्ता मध्येकै उहाँको इम्पोर्टेन्ट निचोड बुझ्नु पर्यो भने के हो त? गाँठे कुरा भन्छ के, सही हातको डोरी बाट्यो गाँठे एउटै भन्छ। के होला त? त्यो बुझ्नु पर्यो क्या तपाईँ हामीले। त्यो बुझ्यो भने धेरै कुरा बुझ्न सकिन्छ। त्यो गाँठे कुरा हो डिजायर। डिजायर भनेको चाहिँ के हो त उसो भए? त्यो त इङ्ग्लिस भाषा हो नि त। नेपालीमा इच्छा है, यहाँ यो लामा भाषामा छ्याप्पा। इच्छा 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 नै हो यो संसारको सबैभन्दा सारा दुःखको कारण, सबै दुःखको मूल स्रोत, मूल मेन कारक तत्त्व त डिजायर हो, इच्छा हो। के इच्छा उसो भए भन्दा बाँच्ने इच्छा। तपाईँ हामी सबै प्रत्येकलाई बाँच्ने इच्छा छ कि छैन? छ। बाँच्ने इच्छा क्या। जो व्यक्तिले बाँच्ने इच्छालाई त्यागिदिन्छ जुन बेला, त्यतिखेर मृत्युको डर पनि त्याग्छ। बुझ्नुभयो? मृत्युको डर पनि गयो। मृत्युको डर किन आउँछ तपाईँ हामीलाई? यो प्राण त्याग्नुको मृत्युको डर किन आउँछ? बाँच्ने इच्छाको कारणले क्या। म बाँच्न चाहन्छु, मृत्यु म चाहदिनँ। त्यो डरलाग्दो कुरा म मन पर्दिन, मलाई नआओस् भन्ने इच्छा जबसम्म यो भित्र बलियोसँग पालेर राख्छ नि, तब मृत्युदेखि भयभीत हुन्छ, डराउँछ, भाग्छ। जहाँ भागे पनि सम्भव छैन मृत्युबाट पार पाउन। त्यसैले मृत्युबाट भागेर मृत्युबाट बच्ने सम्भव छैन। मृत्युबाट बच्ने एक मात्रै सम्भव हो बाँच्ने इच्छा, बाँच्ने डिजायर त्याग्नु। म बाँच्न चाहन्छु भन्ने बलियोसँग यो भित्रबाट लिएको डिजायरलाई, इच्छालाई त्याग्नुहोस्। मृत्यु तपाईँको लागि अहिले नै मर्छ। तपाईँको मृत्यु अहिले नै मर्छ। त्यसरी नै अरू सबै दुःखहरू, सबै पीडाहरू, समस्याहरू डिजायरकै कारणले भएको हो। मतलब उदाहरणार्थ श्रीमतीले मलाई मिठो मसिनो पकाएर खुवाओस् भन्ने इच्छा, श्रीमतीले राम्रो वचन बोली मलाई प्रयोग गरिदियोस् भन्ने श्रीमानको इच्छा, छोराछोरीले राम्रो भनिदियोस् भन्ने इच्छा, छोराछोरी यस्तो भइदिए हुन्थ्यो, मेरो आफन्तले यस्तो व्यवहार गरिदिए हुन्थ्यो भन्ने इच्छा। उनीहरू समस्या होइन, इच्छा होइन। उनीहरू समस्या होइन। श्रीमतीले नराम्रो बोली कि है, श्रीमानले श्रीमतीलाई नराम्रो भनेको र मानिसहरूले हामीलाई हेपेको, छोराछोरीले हाम्रो कुरा नमानेको, यी सारा कुनै पनि समस्या होइन। समस्या चाहिँ उनीहरूबाट यस्तो खालको व्यवहार आइदिए हुन्थ्यो र यस्तो नराम्रो चाहिँ व्यवहार नभइदिए हुन्थ्यो, नगरिदिए हुन्थ्यो भन्ने चाहिँ समस्या हो। त्यो त्याग दिनुहोस्, सम्पूर्ण कुरो समाधान हुन्छ र सहज हुन्छ। सहज हुन्छ। यस प्रकारको कुरालाई उहाँलाई 3 दिन पछाडि हामीले सुर हालिसके पश्चात यी धर्म ग्रन्थ गम्भीर ढङ्गले सुनाइन्छ। तपाईँ नडराउनुहोस्। अघि नै भनिहालेँ, अघिको कुरामा एकचोटि जोडे, एकचोटि फर्केर फेरि त्यही कुरामा आए कि तपाईँ नडराउनुहोस्।
तपाईँ शून्यको शरीर भइसक्यो। शून्यको शरीरलाई काट्न पनि सकिन्न, कसैले जलाउन सकिन्न, मार्न सकिन्न, समाउन पनि सकिन्न, बाँधेर राख्न पनि सकिन्न। त्यसैले के को डर? यो कुरा हो क्या थाहा पाउनु पर्ने कुरा। के को डर? किन रुनु पर्यो, किन चिन्ता भन्ने हो क्या। थाहा नपाएर पो डर भयो है। त्यसैले डर नमान्नुहोस्। फेरि पनि मर्दैन, डर नमान्नुहोस् भनेर यहाँबाट सिकाउँदा यदि मृतकले पत्याइदियो भने, विश्वास गरिदियो भने, उताबाट अघि भनेको बोलाउने चारैतिरको आवाज चाहिँ मेरो साँच्चै छोरा होइन, छोरी होइन, श्रीमती होइन, आफन्तजन होइन भनेर तिमीले बुझिदियो भने, बरु त्यसको बदलामा म भगवान बुद्ध धर्म सङ्घको स्मरण गर्छु, शरणमा पर्छु, गुरु रेम्बोछेको शरणमा पर्छु भनेर एकपटक तिमीले सम्झिदिएको भए यो सम्झिनेको छेन घडी त्यतिखेरै मुक्ति हुन्छ अरे। टाढा जानु पर्दैन मृतक मुक्ति हुन, मोक्ष हुन, तर्न टाढा जानु पर्दैन, पर्खिनु पर्दैन। तर यो बुझ्ने बित्तिकै बुझ्ने र मुक्ति हुनु एकसाथ हुन्छ भनेर बताएको छ। र 3 दिनमा यो उपदेश दिँदा त्यो उपदेश दिनुभन्दा अगाडि फोवा भन्ने हुन्छ। लामो ठुल्ठुला गुरुहरूले फोवा सङ्क्रान्ति गर्नुहुन्छ, त्यतिखेरै तरेको हुनसक्छ। यदि त्यतिखेर तरेन भने 3 दिनको यो उपदेशमा उहाँ तर्नुहुन्छ, बोलाएर यो उपदेश दिँदा। फेरि त्यतिखेर पनि उहाँ तर्न नसके 7 दिनको अर्को 1 हप्ता पछाडि एउटा ङुवा गरिन्छ है। उहाँलाई फेरि पनि 7 दिन पछाडि एउटा ङुवा गरिन्छ। जुन बारमा बित्नु हो त्यही बारमा त्यो गर्नुपर्ने कारण चाहिँ हरेक बारमा जुन बेला जुन घडीमा उहाँले प्राण त्याग्नु भयो त्यस्तो अनुभव चाहिँ उहाँलाई त्यो बेला ठ्याक्कै हुन्छ अरे के। त्यसैले गर्दाखेरि त्यतिखेर उहाँलाई फेरि उपदेश दिइन्छ। त्यतिखेर तर्ने सम्भव हुन्छ, बढी हुन्छ। फेरि त्यतिखेर कथन कदाचित तरेन भने अर्को हप्तामा, फेरि अर्को हप्तामा, फेरि अर्को हप्तामा गरेर जम्मा कति 7 वटा। यसलाई भनिन्छ दुन्चे। तपाईँ हामीले बौद्ध धर्मावलम्बी भएको नाताले, वज्रयानी बौद्ध धर्मावलम्बी गुरु रेम्बोछेको तपाईँ हामी अनुयायी भएको नाताले यो कुरा तपाईँ हामीले यो भित्र चाहिँ राखिराख्नुपर्छ कि दुन्चे बिराउनु हुँदैन रहेछ। दुन्चे भनेको हप्तामा गरिने ङुवा बिराउनु हुँदैन रहेछ। त्यो बिराउँदा के हुन्छ? त्यो बिराउँदा अघि मैले सुरुमा भन्यो नि 3 दिनमै खतम पार्दै हुन्छ, हुँदैन गुरु, अथवा आजै सिधाइदियो हुँदैन गुरु भन्ने कुराले यति लामो कुरा पनि निस्क्यो। त्यसो गर्दाखेरि जम्मै कुरा भङ्ग हुन्छ, विधि विधान भङ्ग हुन्छ। विधि विधान भङ्ग भइसकेपछि भगवान बुद्धको वचन, गुरु रेम्बोछेको वचन, सिद्धान्त र त्यसलाई सिस्टम पनि भन्न सक्छ। त्यो बिगारेपछि, बिथोलेपछि मोक्ष हुन्छ, मुक्ति हुन्छ, तर्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। त्यो भन्न सक्ने स्थितिमा हुँदैन। त्यसैले गर्दा जे विधि विधान छ, जे लेखेको छ, ठ्याक्कै त्यो बमोजिम जानुपर्ने हुन्छ। खर्च चाहिँ आफ्नो गच्छ अनुसार हो। 5 जना गुरुहरू राख्न नसकेमा 1 जनाले पनि गर्न मिल्छ। त्यो प्रत्येक हप्ताको ङुवा क्या। 1 जना गुरुले यो घन्टी बजाएर पनि त्यो ङुवा गर्न सकिन्छ। र बत्ती बाल्न सकेन भने एउटा बत्ती त बाल्न सकिन्छ नि, त्यो गरेर पनि गर्न सकिन्छ। उहाँलाई सुर चढाउन सकिन्छ, त्यो गर्न सकिन्छ। तर विधि चाहिँ बिथोल्नु हुँदैन। प्रत्येक हप्ता गरेर 49को दिनमा चाहिँ अमिताभा बुद्ध सुन्नुभएको छ। अमिताभा बुद्ध भनेको साङ्ख्य खोइ पक्मे बुद्धहरूमध्येकै ज्येष्ठ बुद्ध। उहाँको पूजा गरेर उहाँको जिम्मामा लगाइदिएको हुन्छ। त्यतिखेरसम्ममा त अनिवार्य रूपमा मृतक तरेकै हुन्छ, अनिवार्य रूपमा मृतक तरेकै हुन्छ। त्यो उपदेश गर्दा एउटामा नतरे अर्कोमा, अर्कोमा नतरे अर्कोमा, अर्कोमा नतरे अप्सन हो क्या। गर्दा अनिवार्य रूपमा 49 सम्ममा मृतक तरेरै जानेछ। तरेको भनेको के हो? उसो भए अब यो अन्तिममा म थोरै
खाना पनि पाक्यो भन्दै यहाँ सूचना आयो। तरेको भने के हो उसो भए, कहाँबाट कहाँ तरेर बुद्ध गयो भन्ने फेरि बुझ्न गाह्रो हुन्छ कतिपयलाई। तरेको भनेको चाहिँ बोधि ज्ञान प्राप्त भएकोलाई भनिन्छ। बोधि ज्ञान प्राप्त हुन सकेन भने सम्भव छ त 49 दिनसम्म मात्रै भन्दा भगवान बुद्धलाई तिरी असंख्य कल्प लागेको हो। तिरी असंख्य कल्पसम्म उहाँले यी शरीरको अङ्ग प्रत्याङ्ग दान गर्दा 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 पुण्य सम्भार र ज्ञान सम्भार भनेको पुण्यको डङ्गुर ज्ञानको डङ्गुर चरम चुलीसम्म पुर्याइसकेपछि बल्ल बोधि ज्ञान प्राप्त गरेको होइन। भगवानले बुद्धत्व प्राप्त गर्नुभएको होइन। सिद्धार्थ राजकुमारले त्यो पनि सारा कुरालाई त्यागेर, सुख सायल आनन्दलाई चटक्क त्यागेर यी सम्भारलाई परिपूर्णता गरिसके पश्चात उहाँले बोधि ज्ञान प्राप्त गर्नुभयो। तिरी असंख्य कल्प लाग्यो भनिएको छ भनेदेखि हामीले तुरुन्तै बोधि ज्ञान प्राप्त गर्न सक्छौँ होला र? तर एउटा शर्त छ हेर्नुहोस्। एउटा के शर्त छ भने अहिले तपाईँले बोधि ज्ञान प्राप्त गर्न नसके पनि, तपाईँ बुद्धत्वमा पुग्न नसके पनि सुखावधि भुवनमा गएर बस्न सक्नुहुन्छ। यो हो बुद्ध धर्मको महत्त्वपूर्ण पक्ष, सुखावधि भुवन। त्यसलाई देवाचन कि सिंहम भनिन्छ। स्वर्ग होइन त्यो। अरू सम्प्रदायमा मरिसके पश्चात स्वर्गमा पुर्याउनु पर्छ भन्छ। हाम्रो स्वर्ग होइन, स्वर्ग भन्दा पनि बाहिर। स्वर्ग त यो संसारको श्रृङ्खला मध्येकै एक ठाउँ हो रे। त्यो चाहिँ यो संसारको श्रृङ्खला भने बुझ्नुभयो नि। स्वर्ग चाहिँ घुमिरहने ठाउँ हो के, संस्कृत हो के, बनावटी हो के, कृत्रिम पनि भनिन्छ। लामो आयु हुन्छ, सुख शान्ति त हुन्छ, सुख आनन्द हुन्छ, तर परम शान्त र स्थायी शान्ति चाहिँ हुँदैन त्यहाँ। त्यसैले सुखावधि भुवन भन्ने एउटा छ। सुखावधि भुवन हो। सुखावती भुवनमा स्थानान्तरण गरिदिने एउटा विधि छ। स्थानान्तरण गरिदिने। स्थानान्तरण भनेको ट्रान्सफर्मेसन हो के। सबैभन्दा हाम्रो बुद्ध धर्मको मूल चुरुको र ट्रान्सफर्मेसन हो। त्यो भनेको उहाँको यो विज्ञानलाई, चेतनालाई सुखावती भुवनमा जबरजस्त प्रक्षेपित गर्ने एउटा विधि छ। हो त्यहाँ प्रक्षेपित गरिसकेपछि सुखावधी भुवनमा पुगिसकेपछि चाहिँ उहाँले अब यस्तो हाट मासुले बनेको जीवन लिनु परेन। तैपनि बुद्धत्व प्राप्त चाहिँ भएको छैन। इन्लाइटनमेन्ट, बुद्धत्व, बोधि ज्ञान प्राप्त चाहिँ भइ नै सकेको छैन। त्यहाँ सुखावधी भुवनमा एक प्रकारको कमलको फुलमा जन्म लिन्छ भनिएको छ। उपपादुक भन्छ। कमलको फुलमा जन्म लिन्छ रे क्या। कमलको फुलमा जन्म पाइसकेपछि त्यहाँ आँखा खोल्ने बित्तिकै तुरुन्त, फेरि टाइम लाग्दैन यहाँ जस्तो, तुरुन्तै यहाँ वातावरण मिल्ने बित्तिकै, अनुकूल वातावरण प्रत्याय मिल्ने बित्तिकै, तुरुन्त ट्रान्सफर्मेसन हुने बित्तिकै, सुखावती भुवनमा तुरुन्त त्यहाँ पुग्ने बित्तिकै कमलको फुलमा झलक्क उहाँले जन्म पाउँछ रे। त्यस पछाडि आँखा खोल्ने बित्तिकै अमिताभ बुद्धको दर्शन पाउँछ। अमिताभ बुद्धको दर्शन पाउने बित्तिकै अमिताभ बुद्धले त्यहाँ दिनरात 24 घण्टा अनवरत रूपमा धर्म देशन गरिराख्नु भएको छ। त्यो धर्म सुन्न पाउँछ रे। त्यहाँ धर्म सुन्दा चाहिँ उहाँको यो संसारको आसक्ति, उहाँको यो मनको ग्रह पकड अथवा अज्ञान भनौँ, संक्षिप्तमा अज्ञान भनौँ, अलिअलि भएको क्लेश भनौँ, ती सबै छिन हुन्छ रे। त्यो सबै छिन भइसकेपछि, सबै निर्मूल भइसकेपछि त्यहाँबाट चाहिँ तपाईँको इन्लाइटमेन्ट हुन्छ भन्छ। त्यहाँबाट चाहिँ बोधि ज्ञान प्राप्त गर्न सकिन्छ भन्छ। हो, तत्कालको लागि त्यो सुखावती भुवनमा ट्रान्सफर्मेसन गरिदिने विधि छ। यदि त्यहाँ ट्रान्सफर्मेसन भएन भने अनि के हुन्छ? व्यक्ति इन्टरमिडिएट स्टेटमा जान्छ। इन्टरमिडिएट स्टेट भन्छ यो इङ्ग्लिस भाषामा। इन्टरमिडिएट स्टेट भनेको लामो भाषामा बार्दो भनेको घुमिराख्ने, बाटो नपाउने, घुमिराख्ने, शरीर खोजिराख्ने, डर तरास आइराख्ने, काटमार इत्यादि आइराख्ने, विभिन्न देवी देवताको दृश्य आइराख्ने,
यो सपना हो कि विपना हो, के भइरहेको छ मलाई, म सम्हाल्न सक्दिनँ भन्ने उनले असहाय असहाय पीडाले पीडित भएर घुमिराख्नेलाई इन्टरमिडिएट स्टेट भन्छ। त्यो अवस्थाबाट तर्नको लागि उहाँको चेतना, उहाँको विज्ञान, उहाँको ती कन्सियसनेसलाई हामीले स्थानान्तरण ट्रान्सफर्मेसन गर्ने विधि, जुन विधि छ त्यो विधिलाई खोवा विधि भनिन्छ, जुन विधिलाई बढ्दो थैन्टोल सुनाउने भनिन्छ, जुन विधिलाई यी प्रत्येक हप्ताको दुन्चे भनिन्छ नि, त्यो दुन्चेमा सुनाउने ज्ञान भनिन्छ हो। त्यसैले गर्दा यो सबै कुराको तात्पर्य चाहिँ के हो, भन्न खोजेको कुरा चाहिँ के हो भने मानिस फेरि फेरि पनि मानिस भएर जन्मिन अत्यन्त दुर्लभ छ। भगवान बुद्धले प्रष्ट भनिसक्नु भएको छ। उहाँले त उदाहरण पाउनु भएन रे, मान्छे हुने चाहिँ उदाहरण मसँग छैन। म के उदाहरण दिउँ मानिस फेरि पटक पटक जन्म लिन सकौँ। त्यसैले एक पटक अचानक र आश्चर्यचकित ढङ्गले यो मानिस प्रक्षिपित भएर पुण्यको कारणले होला आकस्मिक फ्याक्ट तपाईँ हामीलाई अहिले मान्छे भनिने जात पाइयो, मनुष्य भनिने जात पाइयो। मनुष्य भएको बेलामा तपाईँ हामीले महँगो चिज के गर्दैछौँ, सास फेर्दैछौँ, सास त्याग्दैछौँ, सास लिँदैछौँ, हरेक घडी घडीमा, हरेक पल पलमा मर्दैछौँ, हरेक पल पलमा जन्मिँदैछौँ रे। थाहा छैन तपाईँ हामी त होइन, हामी हरेक क्षण क्षण घडी घडीमा हामी मर्दैछौँ, जन्मिँदैछौँ। भगवान बुद्धले बताउनु भएको, तपाईँ हामीले पनि अहिले अलिकति त्यसले के भन्छ परीक्षण गऱ्यो भने थाहा पाउँछ। हिजोको दिन छ त छैन, हिजोको दिन छैन, अब कहिले पनि फर्केर आउँदैन। त्यो हिजोको जस्तो दिन आज आउँछ, त्यो हिजोको होइन, अर्कै हो, अर्कै बार हो, अर्कै गते हो, अर्कै महिना हुन्छ। अब भोलिको दिन आउँदैछ, थाहा छैन, हाम्रो हातमा छैन, आउँदैछ। त्यतिखेर तपाईँ हामी हुन्छ कि हुँदैन थाहा छैन है फेरि, हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसैले भयभीत छौँ, भोलि केही त हुने हो कि भन्ने कुराले भयभीत छौँ तपाईँ हामी। हिजोको दिन पनि गइसक्यो, भोलिको दिनमा भयभीत छ, के हुन्छ थाहा छैन। अहिले वर्तमानमा त छौँ नि, वर्तमानमा त कमसे कम तपाईँ हामी छौँ नि, वर्तमानमा सास फेरिराखेका छौँ, हो गएन? सास फेरिराखे, त्यो सबैभन्दा अद्भुत, सबैभन्दा आश्चर्य, सबैभन्दा उपलब्धि, त्योभन्दा ठुलो उपलब्धि, त्योभन्दा ठुलो संसारको सम्पत्ति, त्योभन्दा ठुलो गहन र महँगो चिज केही पनि छैन। जस्तै नागार्जुन गुरुले भन्नुभएको थियो, बेलुका सुतेर हामी मान्छे बेलुका सुतेर बिहान उठ्न सकिन्छ? उहाँले प्रश्न गर्नुभएको छ। बेलुका सुतेर बिहान उठ्न सक्नु भनेको सबैभन्दा ठुलो आश्चर्य लाग्छ मलाई, सबैभन्दा ठुलो आश्चर्य हो। नउठ्न पनि सक्छ। तथ्याङ्गमा भनिएको छ यो संसारमा बेलुका सुतेर बिहान उठ्दा 1.5 लाख मान्छेहरू उठ्न सक्दैन। त्यसको मतलब उनीहरू डेड भइसकेको हुन्छ, मरिसकेको हुन्छ। तपाईँ हामी त्यो भित्रमा परेको छ, तपाईँ हामी त्यो भित्र परेका छौँ अहिले, छैन? यदि छैन भने तपाईँ हुनुहुन्छ, तपाईँ अपार सम्भावनाले युक्त हुनुहुन्छ। तपाईँ महान बन्नको लागि अझै समय छ। त्यो भनेको के हो? त्यो भनेको के हो? तपाईँ बुद्ध बन्न सक्नुहुन्छ, तपाईँ सम्बोधि ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, यो संसारको भावसागरलाई तरेर बाहिर फुत निस्किन सक्नुहुनेछ। कसैले तर्न नसकेको, कहिले पनि तरेर तर्न नसक्ने स्वर्गको इन्द्रको जङ्गल, वैदर्ण्य नदी भन्दा पनि अस्थायी यो संसारको सारा दुःख जन्जाल र दुःख पीडाको यी भुमरीबाट, दलदलबाट तपाईँ आजबाट निस्किन सक्नुहुनेछ। त्यसको लागि तपाईँले सास फेर्नुपर्नेछ, सास फेरेको हुनुपर्नेछ, क्यान्सर नभएको हुनुपर्नेछ, मृत्युले नचापेको हुनुपर्नेछ, गुरु भेटेको हुनुपर्नेछ, तपाईँको मन भएको हुनुपर्नेछ, तपाईँ तरेर बाहिर निक्लिनुहुनेछ। त्यसैले निस्किनुहोस्। भगवान बुद्धले भन्नुभएको छ, निस्किनुहोस्, सबै निस्किनुहोस्।
निस्किनुहोस् नबस्नुहोस्। जस्तै यी कलशको उदाहरण दिन्छ। यो कलशभित्र एउटा झिँगा हालिदियो भने, यहाँ ढगनी गरिदियो भने त्यो कलशभित्रको झिँगा बाहिर कसरी निस्किने? घुम्नु त घुमिरहेको हो नि, कहिले माथि ठोकेर तल झर्ने, तलबाट माथि, माथि घुम्दै घुम्दै झर्ने, खस्ने, फेरि उठ्ने, बाहिर निकाल्न सकिन्न। त्यसैले गर्दा यो ढगनी उगारिदिनुहोस्। यो ढगनी उगारेर तपाईँ त्यहाँबाट फुत्त प्वालबाट निस्किनुहोस्। तर त्यो प्वालबाट निस्किन गाह्रो छ। एउटा उदाहरण, एकपटक म गुम्बामा ध्यान गर्दै थिएँ। त्यतिखेर एउटा प्वालबाट अचानक चराभित्र फुत्त पस्यो। त्यो चरा उता उडेर भाग्न खोजेको, उडेर बेसरी स्पिड उडेर गयो। भित्तामा ठोक्ने त्यहीँ खस्ने, उता ठोक्ने त्यहीँ खस्ने, उता ठोक्ने त्यहीँ खस्ने, उता ठोक्ने त्यहीँ खस्ने। तर भाग्न खोजेको त्यो प्वालबाट गएको भए त्यस्तो दुःख हुँदैन थियो। अन्तिममा मृत्यु। त्यो जुन प्वालबाट खस्यो नि त्यही प्वालबाट निस्किनु पर्दैन। त्यति नजानेकोले ठोकेर चरा मृत्यु। हेर्नुहोस् है, यस्तो हुन्छ। त्यसैले यो ढगनी खोलिदिएको छ भगवान् बुद्धले। तपाईँ हामी यो प्वालबाट निस्किनुहोस्, बाहिर निस्किनुहोस्। त्यसको लागि तपाईँ हामी पनि अहिले हकदार छौँ। हामीहरू अहिले जीवित छौँ। यो चाहिँ तपाईँ हाम्रो लागि, उहाँको नामले तपाईँ हामीले पाएको धर्मामृत भनेर बुझ्नुहोस्। उहाँको लागि चाहिँ अब हामीले, हजुर तपाईँ वर्धमा हुनुहुन्छ, हामी एकदमै भरपुर मद्दत गर्नको निमित्त हामी यहाँ एकदम सहभागी भएका छौँ। यी सद्धर्म ग्रन्थले जे तपाईँलाई बताउँछ त्यसै बमोजिम तपाईँ लाग्नुहोस्। अघि भने जस्तै यी सारा संसारको माया ममता सबै त्याग दिनुहोस्। छोटकरीमा भन्दाखेरि सबैभन्दा बढी तपाईँलाई कसलाई माया लाग्छ? कसलाई माया लाग्छ त्यो त्याग दिनुहोस्। सबैभन्दा बढी केमा माया लाग्छ? पैसामा माया लाग्छ, छोराछोरीमा माया लाग्छ, श्रीमतीलाई माया लाग्छ, सबैको शरीरलाई माया लाग्छ, प्राणलाई माया लाग्छ, घर जग्गा जमिनलाई माया लाग्छ, केलाई माया लाग्छ? केमा माया छ? त्यो त्याग दिनुहोस्। हामी यही भन्छौँ, त्यो त्याग दिनुहोस्। यदि त्यो त्याग्यो भने आज 14 दिनको दिनमा तपाईँको विधा साँचो अर्थमा हुनेछ। तपाईँले सुखावधी भुवन प्राप्त हुनेछ, यसमा ग्यारेन्टी छ। यसमा कुनै दुविधा छैन। र अर्को कुरा लास्टमा टुङ्ग्याउँदै गर्दा मानिस फेरि पनि मर्दैन, अर्को प्राणी भएर मरिन्छ। मानिसको जीवन भएर फेरि मरिँदैन, पाउँदैन रे यो मानिसको जीवन हो। त्यसैले मर्नेको सिस्टम बिगार्नु हुँदैन। हामी जिउँदोको हतारले, जिउँदो मानिसको हतारले मेरो बिहे छ, छेवर छ, पार्टी छ, भोज छ, इत्यादि छ, कहाँ 49सम्म कहाँ पर्खिन सक्छ? कहाँ खाउ पिउ सघाउ मरेपछि डुहाइरहेछ, मरेपछि सित्यो, अब फर्केर आउने छैन, भेट्ने छैन भन्ने नाममा, बहानामा मृतकको काम बिचमै खत्तम। 7 दिनमा खत्तम, 13 दिनमा खत्तम, 21 दिनमा खत्तम, सिद्धियो भनेर पन्छिनु हुँदैन है। 49को काम चाहिँ गर्नुहोस्, 7 दिनको काम गर्नुहोस्। सक्यो भने यति कुरा राखेँ, बिदा लिन्छु। भवतु सर्वमङ्गलम।